ल सबैले पढाउँ त 2079 जिआइसेडबी है त्यहाँभित्र हामी थियौँ कहाँ थियौँ भन्दाखेरि क्वेसन फेरि मैले यता छोडेको छु है ल हामी पढ्दै थियौँ होइन ल 2079 जिआइसेडबी है कहाँ थियौँ हामी द फलोइङ फाइनेन्सियल ट्रान्जेक्सन अफ अ कम्पनी इज गिभन बिलो होइन ओपनिङ स्टक कहाँ जान्छ अरे ट्रेडिङ अकाउन्ट क्यारियज कहाँ जान्छ अरे स्यालेरी एन्ड वेजेस कहाँ जान्छ अरे स्यालेरी भन्छ कहाँ जान्छ प्रोफिट एन्ड लस एकाउन्ट अनि त्यसपछि मेसिनरी के हो एसेट्स हो भन्छ यहाँ जान्न ब्यालेन्स सिटमा इन्ट्रेस्ट रिसिभ्ड रिसिभ्ड भनेपछि के हो आम्दानी हो त्यही भएर क्रेडिट साइडमा जाने भयो होइन पर्चेस भनेको के हो खर्च हो ट्रेडिङ एकाउन्टमा याद छ नि त्यो लेख्दाखेरि याद छ होला ट्रेडिङ एकाउन्टमा होइन मैले पाँचचोटि गरेर ल्याऊ भनेको थिएँ अनि प्रिपेड रेन्ट भनेको याद गर है प्रिपेड रेन्ट करेन्ट एसेट्सभित्र पर्छ लेख है थाहा छैन भने करेन्ट एसेट्सभित्र के पर्छ अरे होइन नयाँ आएकोहरूलाई है डेप्टर्स अनि अर्को रिसिभेबल अनि अर्को स्टक अथवा इन्भेन्टोरी अनि प्रिपेड एक्सपेन्सेस अनि क्यास अनि अर्को हो यति नै हुनु भएको है अनि फिक्स एसेट्सभित्र के अरे फिक्स एसेट्सभित्र मेसिनरी फर्निचर ल्यान्ड इक्विपमेन्ट अनि बिल्डिङ्स यस्तो कुराहरू पर्छ है अब हेर टेबलको आइटम कति ठाउँ जान्छ अरे एक ठाउँ जान्छ भनेपछि टेबलमा यदि एसेट्स देख्यो भने एसेट्समा राख्नु पऱ्यो लायबिलिटी देख्यो भने लायबिलिटीमा राख्नु पऱ्यो खर्च देख्यो भने ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्टमा राख्नु पऱ्यो आम्दानी देख्यो भने पनि प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा राख्नु पऱ्यो है हो त्यो कुरो याद गर्नु पऱ्यो एक ठाउँ मात्रै जान्छ भने चाहिँ यो आइटमहरू सबै कहाँ जान्छ ब्यालेन्स सिटमा जाने यो सबै कहाँ आइटम कहाँ जाने आइटम अरे ब्यालेन्स सिटको है ब्यालेन्स सिट पढ्नु बाँकी नै छ तर अहिले जनरली बुझ्ने ब्यालेन्स सिटमा जान्छ यो आइटम है ल अब भनेपछि प्रिपेड एक्सपेन्सेस भनेर ध्यान दिएको छ प्रिपेड रेन्ट भनेर दिएको छ त्यो कहाँ जाने भयो ब्यालेन्स सिटमा अनि त्यसपछि के दिएको छ हामीलाई ब्याड डेप्ट भनेको के हो खराब ऋण होइन खराब डेप्टर भनौँ न खराब डेप्टर कसैलाई पनि हामीले उधारोमा सामान दिएको थियौँ त्यसले पैसा दिएन त्यसको मृत्यु भएर हुनसक्छ अथवा त्यो चाहिँ भागेर हुनसक्छ केही कारणले चाहिँ त्यसले पैसा फिर्ता दिएन भने पैसा हाम्रो हामीसँग किनेको सामानको पैसा दिएन भने त्यसलाई के भन्छ ब्याड डेप्ट नउठेको पैसा भन्छ त्यो लस हो कि होइन लस हो लस भन्छ कहाँ राख्नु पऱ्यो डेबिट साइडमा राख्नु पऱ्यो है कहाँ राख्नु पऱ्यो प्रफिट एन्ड लस एकाउन्ट लेखाइदिएको नै हिजो लेखाएको त फ्याक्ट्रीसम्मको खर्च लसहरू चाहिँ ट्रेडिङमा त्यहाँ पछिको सबै कता प्रफिट एन्ड लस है त्यसपछि सेल्स छ अनि तल दिएको छ ल एडिसनल इन्फर्मेसन अब एडिसनल इन्फर्मेसनलाई याद गर्ने अब एडिसनल इन्फर्मेसनसँगै म चाहिँ यहाँ केही कुराहरू लेखाउँछु तिमीलाई नोटमा यो साह्रो कि साह्रो होइन यो साह्रो एक्चुली होइन साह्रो होइन भनेपछि अब यहाँ एडिसनल इन्फर्मेसनसँगै नोटमा लेखाउँछु है म तिमीहरूलाई ल हेर एडिसनल इन्फो नोट्स भनेर लेख एडिसनल इन्फोको नोटहरू थाहा पाउनुपर्छ एउटा दियो हामीलाई के दिएछ एडिसनल इन्फोमा हेर त क्लोजिङ स्टक दिएको छ अब एडिसनल इन्फर्मेसनको आइटम कति ठाउँ जान्छ अरे दुई ठाउँ जान्छ भनेपछि एक ठाउँ कहाँ जाने भयो ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा अर्को होइन होइन अर्को ब्यालेन्स सिट ब्यालेन्स सिट पनि हेर त यहाँ कहाँ छ करेन्ट एसेट्सभित्र स्टक छ नि स्टक भनेको क्लोजिङ स्टक हो है यो के स्टक हो अरे क्लोजिङ स्टक हो ब्यालेन्स सिटमा को एसेट्समा जान्छ दुई ठाउँ गयो गयो यो याद गरेँ हुन त यो क्वेसनमा ब्यालेन्स सिट सोधेको छैन तर पनि माइनिङ मेकअप चाहिँ गर्ने है यो कुरा अनि हेर त डिप्रिसिएसन छ है दुई नम्बरमा हेर त के छ डिप्रिसिएसन एउटा मात्रै ठाउँमा जाने आइटमको त झुकिन्न कि दुई ठाउँ जानेको झुकिन्छ है डिप्रिसिएसन लगाएर डिप्रिसिएसन खर्च हो खर्चभन्दा पनि लस हो अझै घाटा हो नि त सम्पत्तिको मूल्य घट्यो घाटा हो नि त लस हो नि त होल्डीबाट तिर्नु परेको चाहिँ हुँदैन पैसा तर सम्पत्तिको मूल्य भयो घटेपछि के भयो घाटा भयो
जस्तै मैले नयाँ बाइक किनेको थिएँ, मैले उदाहरण दिन्छु जहिले पनि, 2.5 लाखमा मैले बाइक किनेको थिएँ, अहिले कति भयो त्यसको भ्यालु? 2 लाख भयो। 50 हजार मलाई के भयो? लस भयो होइन त। त्यो मैले बिजनेसको लागि युज गरिरहेको छु भने त बिजनेसकै त्यो खर्चको रूपमा त्यसलाई राख्नु पऱ्यो नि त, हो कि होइन? बिजनेसकै कामले हिँडेको भएर चाहिँ त्यो त्यसको भ्यालु घटेको, त्यो हिसाबले बिजनेसको खर्चमा राखिन्छ त्यसलाई है। खर्च भनेपछि कहाँ जाने भयो? पिएल एकाउन्टको डेबिटमा। अनि त्यसपछि एक ठाउँमा जानु पऱ्यो, कहाँ जानु पऱ्यो? ब्यालेन्स सिटमा चाहिँ एसेट्सबाट माइनस हुन्छ है, एसेट्सबाट लेस फ्रम एसेट्स भन्नु लेख्दैन भयो, एसेट्सबाट लेस है। नोट है, प्रत्येकको हामी यसरी गर्दै जान्छौँ है। त्यसपछि प्रिपेड रेन्ट लिएर, प्रिपेड अब एक्सपेन्सेस, जुनसुकै एक्सपेन्सेस हुनसक्छ, रेन्ट भन्ने यहाँ शब्द आयो होइन, कहिले काहीँ प्रिपेड इन्सुरेन्स होला, कहिले काहीँ प्रिपेड स्यालेरी होला, कुनै पनि प्रिपेड छ भने के हुन्छ? मैले हिजो लेखाइदिएको थिएँ तल पिएल एकाउन्टमा चाहिँ एक्सपेन्सेसबाट के हुन्छ अरे, एक्सपेन्सेसबाट लेस गर्ने है। एउटा यो एक ठाउँ गयो, दुई ठाउँमा जानु पऱ्यो नि त, ल्याएर है प्रिपेड कहाँ जान्छ? अर्को करेन्ट एसेट्स पनि त हो नि त्यो, भनेपछि अर्को कहाँ जानु पऱ्यो? ब्यालेन्स सिटको, ब्यालेन्स सिटको एसेट्समा जाने भयो, माइनस होइन। डिप्रिसिएसन पो कस्तो भयो भने भ्यालु घट्ने भएर भ्यालुसँग के अरे एसेट्सँग घटायो, यसलाई त छुटिराख्नु पऱ्यो। डिप्रिसिएसनलाई किन एसेट्सबाट लेस गऱ्यो होला? जस्तै उदाहरणको लागि मैले मेरो 2,50,000 बाइक छ, मेरो भ्यालु घटेर 50,000 भयो, भनेपछि अब मैले कति मूल्य बराबरको बाइक छ भनेर देखाउनु मिल्यो? 2 लाखको बाइक छ भनेर देखाउनु मिल्यो नि त। त्यही भएर चाहिँ डिप्रिसिएसनलाई चाहिँ एसेट्सबाट घटाउने हो, अरू कुरा चाहिँ सबै छुट्टी छुट्टी बस्छ है। ल भनेपछि ब्यालेन्स सिटको कहाँ जाने भयो? एसेट्समा जाने भयो। हो यो कुरा कन्ठ पार्नु पऱ्यो है, यसरी हुन्छ है। ल एडिसनल इन्फर्मेसनको आइटम चाहिँ यसरी दुई ठाउँमा जाने भयो, र प्रत्येक दुई दुई ठाउँमा गयो है। ल अब हेरौँ, करेन्ट एसेट्स है, अब बल्ल हिसाब गरौँ है। पहिला बायोड मेकअप हामीले सबै गऱ्यौँ, कहाँ कहाँ जान्छ भनेर यसलाई छुट्याइसक्यो, अब हिसाब सरस्वती गरे भयो। ल बनाऊ, के बनाऊ भनेको छ हेर त, ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्ट बनाऊ भनेको। भनेपछि सुरुमा ए नम्बरमा लेख ट्रेडिङ एकाउन्ट फर द इयर इन्डेड, कहिले भनेको, केही समय दिएछ त्यहाँ दिएछैन भनेपछि डट गरे भयो। ट्रेडिङ एकाउन्ट फर द इयर इन्डिङ यो लेख्नु पऱ्यो नि त, यो लेखे पो बल्ल के बनाएको थाहा हुन्छ, सिधै गऱ्यो भने त के बनाएको बनाएको थाहै हुन्छ नि त, लेख्नु पऱ्यो है। पार्टिकुलर्स एमाउन्ट अथवा रुपिज जे लेख्दा नि हुन्छ, अनि पार्टिकुलर्स एमाउन्ट अथवा रुपिज जे लेख्दा पनि भयो है। ल यस्तो खालको फर्मेट बनाऊ, माथि के लेख यतापट्टि डेबिट, यो लेख्न पनि छुट्नु भएन है, यो फर्मेट हो। कतिपय विद्यार्थीले सिधै ड्याङ्की ट्याङ्क लेखिदिन्छ है, डेबिट क्रेडिट छुटाउनु भएन है, डेबिट र क्रेडिट पनि लेख्नु पऱ्यो। ल आज मैले 5 बजे आऊ भनेको थिएँ है, बिर्सिसकेँ क्या। ल ठिक छ, ल फेरि एकचोटि तिमीले यो 2079 जिआई सेट बी पल्टाऊ अनि म फेरि यो चाहिँ फेरि बुझाइदिन्छु है, फेरि बुझाइदिन्छु। एउटा पोइन्ट पनि थपिदिएँ, ल चारवटा आउटस्ट्यान्डिङ अथवा ड्यु एक्सपेन्सेस चाहिँ कति ठाउँमा जान्छ, यो पनि दुई ठाउँमा जानु पऱ्यो। यसलाई चाहिँ पिएल एकाउन्टमा एक्सपेन्सेसमा एड गर्ने, अनि आउटस्ट्यान्डिङ भनेपछि के हो, तिर्नु पऱ्यो हो नि त, करेन्ट लाइबिलिटी हिजो पर्छ क्या, करेन्ट लाइबिलिटी, करेन्ट लाइबिलिटी भनेको के हो, एक वर्षभित्रमा तिर्नुपर्ने कुराहरू, आउटस्ट्यान्डिङ भनेको नि तिर्नुपर्ने हो, भनेपछि लाइबिलिटीमा पर्ने भयो।
ब्यालेन्स सिटको ल्याबिलिटिजमा पर्छ है। आउटस्ट्यान्डिङ एक्सपेन्सेस, ड्यू एक्सपेन्सेस अथवा पेएबल पनि भन्न सक्छ, कहिले काहीँ पेएबल एक्सपेन्सेस भन्नु भनेर दियो भने तिर्नुपर्ने भनेपछि त ल्याबिलिटी हो, ल्याबिलिटीमा त जाने नै भयो ब्यालेन्स सिटको। तर के भने अघि हामीले एडिसनल इन्फर्मेसन आइटम दुई ठाउँमा जान्छ नि त, भन्छ एक ठाउँ कहाँ जाने भयो त भन्दा सम्बन्धित खर्चमा पिएल एकाउन्टमा कुन खर्च तिर्नुपर्ने हो त्यसमा जोडिने भयो होइन, नतिरे पनि त्यो त खर्च त हो नि, तिर्नै पर्छ एक दिन, त्यही भएर खर्चमा जोड्यो है। जस्तै उदाहरणको लागि यो महिनाले भदौ मैले साउनको भाडा तिरे छैन मान होइन, मैले साउनसम्मको नाफा नोक्सान निकाल्नु पऱ्यो भने त्यसलाई पनि त राख्नु पऱ्यो कि परेन, पऱ्यो होला, मैले भदौमा गएर तिरौँला, तर पनि साउनसम्मको खर्चभित्र त त्यो पर्ने कुरा हो नि त, त्यही भएर तिर्नुपर्ने खर्च। आउटस्ट्यान्डिङको अर्थ के हो रे, तिर्नुपर्ने। ड्यूको अर्थ पनि के हो रे, तिर्नुपर्ने। पेबलको अर्थ पनि के हो रे, तिर्नुपर्ने। है तिर्नुपर्ने खर्चलाई जुन खर्च तिर्नुपर्ने छ त्यसैमा लगेर जोड्नु पऱ्यो। अनि प्रिपेड, प्रिपेड भनेको चाहिँ तिर्नुपर्ने चाहिँ होइन, पहिल्यै तिरिदियो भने त्यसलाई त राख्न मिलेन। जस्तै उदाहरणको लागि मैले असोजको भाडा तिरेँ, अहिले साउनमा मैले साउनसम्मको नाफा नोक्सान निकाल्दैछु, असोजको भाडालाई पनि त्यहाँ राख्नु मिल्छ, मिल्छ मिल्दैन नि। साउनसम्मको नाफा नोक्सान मैले निकाल्दैछु, मैले तिरिसकेँ असोजको भाडा पनि, अब असोजको भाडालाई पनि मेरो साउनसम्मको नाफा नोक्सानमा राखिदियो भने मिल्छ, मिल्दैन नि, साउनसम्मको मात्रै राख्नु पऱ्यो नि त। त्यही भएर यो प्रिपेड भनेको के हो, तिर्नुपर्ने बेला भएको छैन, पहिल्यै पछिकै तिर्यो भने चाहिँ त्यसलाई प्रिपेड भन्छ। आउटस्ट्यान्डिङ भनेको के हो, तिर्नुपर्ने छ तर तिरे छैन है, त्यही भएर त्यसलाई सम्बन्धित खर्चमा जोड्नुपर्छ। अनि तिर्नुपर्ने भएको भएर ल्याबिलिटीमा राख्यो, ल्याबिलिटी भनेको के हो, तिर्नुपर्ने दायित्व हो। अनि प्रिपेड भनेको के हो, पहिल्यै तिर्यो त्यो सम्पत्ति हो है। ल ल्याबिलिटीभित्र पनि कुन कुन ल्याबिलिटी हुन्छ अरे, ल भन त, ल्याबिलिटीभित्र नै कुन कुन ल्याबिलिटी हुन्छ अरे, अस्ति मैले लेखाइदिएको थिएँ नि, एउटा के अरे करेन्ट ल्याबिलिटी, करेन्ट ल्याबिलिटीभित्र के पर्छ, क्रेडिटर्स पर्छ, अनि पेएबल, यही माथिको पेएबल एक्सपेन्सेसहरू, ड्युहरू, यो सबै पर्छ होइन, ड्यु अथवा आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू पर्छ करेन्ट ल्याबिलिटीभित्र, भनेको करेन्टली तिर्नुपर्ने कुराहरू, एक वर्षभित्र तिर्नुपर्ने कुरालाई करेन्ट ल्याबिलिटी भन्छ है, एक वर्षपछि तिरे हुने कुरालाई चाहिँ लङ टर्म ल्याबिलिटी भन्छ, लङ टर्म ल्याबिलिटिज। ल्याबिलिटी भनेको दायित्व, दायित्व भनेको तिर्नुपर्ने, यसमा चाहिँ के पर्छ, लोन पर्छ, डिबेन्चर पर्छ है, लोन डिबेन्चरहरू पर्छ, त्यसपछि लोन एन्ड डिबेन्चर है मुख्य पर्ने हो। है कन्सेप्चुअल पनि बुझाउँदै हिँडेछु है मैले, सिधै हिसाब मात्रै गरेर हुँदैन, यो कन्सेप्टहरू पनि बुझ्नुपर्छ क्या है, यो कन्सेप्ट बुझ्यो भने पछि ब्यालेन्स सिटमा हामीलाई सजिलो हुन्छ, ब्यालेन्स सिट त हामीले पढेको पनि छैन होइन, अहिले यो कन्सेप्टलाई बुझ्दै गयो भने पछि पढ्ने बेलामा सजिलो हुन्छ, भोलि पढ्दैछौँ हामीले है। ल र ट्रेडिङ एकाउन्टको फर्मेट तिमीलाई कन्ठ छ नि, के राखिन्छ सुरुमालाई भन्दै तिमीले, ओपनिङ स्टक टु ओपनिङ स्टक, अब दिएकै हुन्छ प्रायः क्वेसनमा है, ट्रेडिङ एकाउन्ट सोधेपछि ओपनिङ स्टक, पर्चेस, सेल्स, क्लोजिङ स्टक त दिएकै हुन्छ है, टु ओपनिङ स्टक कति छ, अनि बाई यता के पर्छ, सेल्स पर्छ, अनि अर्को बाई क्लोजिङ स्टक, यति कुरा देखै हुन्छ, अनि अर्को पर्चेज, टु पर्चेज हो, यति चारवटा कुरा त नहेरिकन लेख्दा पनि हुन्छ, ट्रेडिङ एकाउन्ट सोध्यो भने देखै हुन्छ है। ल हेर त ओपनिङ स्टक कति देख्छ हेर त, ओपनिङ स्टक भनेर देख्छ 50,000, अनि हेर त्यसपछि पर्चेज पनि दियो होला, यतापट्टि दिएर चाहिँ 630,000, पहिला त चारवटा राख भने अरू हेरौँ है, सेल्स हेर त सेल्स पनि दियो होला 950,000, त्यसपछि क्लोजिङ स्टक चाहिँ जहिले पनि एडिसनलमा दिएको हुन्छ है, याद गरिदिनु, एडिसनलमा दिएको हुन्छ, एडिसनलमा देख हेर त कति छ, 1,00,000, ठिक छ। हो ट्रेडिङ एकाउन्टभित्र यति मात्रै खर्च राखिन्छ होइन, कहाँसम्मको खर्च राखिन्छ अरे, फ्याक्ट्रीसम्मको, भनेपछि किन्दाखेरि लाग्ने खर्च पनि यहीँ पर्ने भयो, फ्याक्ट्रीको खर्च पनि यहीँ पर्ने भयो, किन्दाखेरि के लाग्छ, क्यारियज लाग्छ, क्यारियज भनेको के हो, भाडा, भाडा भनेको के हो, किन्दा लाग्ने कुरा हो है, तर क्यारेज आउटवार्ड भन्यो भने चाहिँ बेच्दाखेरि लाग्ने भाडा भन्ने बुझिन्छ,
क्यारेज मात्रै भन्यो भने त्यो क्यारेज इनवर्ड हो, किन्दाखेरि लाग्ने भाडा हो। हेर त अब क्यारेज पनि राख्नु पऱ्यो, टु क्यारिएज भनेर राख्नु पऱ्यो। कति छ क्यारेज हेर त, कति छ? 10,000। ल टिप त यति पहिला तर टिप त फर्मेट सम्झिँदै टिप है। निकालिसकेको छ होइन, ठिक छ। हो टु पर्चेज होइन, क्यारिएज, क्लोजिङ स्टक, अरू केही छ त? छ छैन। फ्याक्ट्री एक्सपेन्सेसहरू, फ्याक्ट्री ओभरहेडहरू केही भनेछ छैन, वेजेसहरू केही भनेछ छैन। भनेपछि अब के भयो, यति नै रहेछ हामीले राख्ने कुरा है। छोटो हुन्छ यो प्रायः ट्रेडिङ एकाउन्ट चाहिँ, यसलाई यसलाई मेटिदिउँ अब, अलिकति सानो बनाऊँ यसलाई होइन, थपै पनि भयो, नत्र सकेसम्म चाहिँ छुट्टी बनाउँदा हुन्छ। फेरि लेख्नु परेन प्रोफिट एन्ड लस एकाउन्ट फर द इयर एन्डेड भनेर लेख्नु परेन। भएर यसलाई गर्ने कसरी अब हेर है, आम्दानीबाट खर्च घटाइसके के आउँछ अरे, नाफा आउँछ। टु ग्रस प्रफिट सिडी भनिन्छ यसलाई है। ग्रस प्रफिट भनेको के हो, नाफा हो। ट्रेडिङ एकाउन्टको नाफालाई ग्रस प्रफिट भनिन्छ। यसको लागि के गर्ने भने चाहिँ मैले क्रेडिटबाट डेबिट घटाउनु पर्छ, टोटल क्रेडिटबाट टोटल डेबिट घटाउने भनेको। पहिला सुरुमा यो दुइटालाई जोड, कति हुन्छ, 9,50,000 र 1,00,000 जोड्दाखेरि 10,50,000 यहाँ लेख्दा हुन्छ तलपट्टि है। अनि यसमा 10,50,000, 6,30,000 यो घटाउँ त कति आउँछ, यो सबै घटाउ, यहाँ पनि 10,50,000 लेख्नु पऱ्यो। अब प्रफिट भनेको यो दुइटा बिचको डिफरेन्सको ब्यालेन्स हो। थ्री लाख 60,000 है, यही हो। ल यो है, यो चाहिँ के हो, टोटल हो है, टोटल चाहिँ यो है, है यो चाहिँ के हो, टोटल हो। टोटल लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ, त्यो लेख्नु जरुरी छैन है, टोटल चाहिँ लेखिने नै जरुरी चाहिँ छैन। कसरी आएको यो 3,60,000 भन त, यो क्रेडिटबाट यो सबै प्लस गरेर आएको होइन, यो टोटल क्रेडिटबाट टोटल डेबिट घटाइदिएको हो, यसरी आउँछ है। यो दुइटालाई जोडेर यो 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 तिनवटा घटाइदियो भने के आउँछ, यो 3,60,000 आउँछ। भनेको क्रेडिट भनेको आम्दानी हो, डेबिट भनेको के हो, खर्च हो। आम्दानीबाट खर्च घटायो भने के आउँछ, नाफा आउँछ होइन। अब दोस्रो प्रॉफिट एन्ड लस एकाउन्ट, यसको पनि सेम, फर द इयर इन्डिङ .. है, त्यहाँ दिएको छ भने चाहिँ लेख्ने डेट, दिएछैन भने .. फर्मेट त्यही भयो, पार्टिकुलर्स अनि त्यसपछि रुपिज, अनि के अरे पार्टिकुलर्स अनि के अरे रुपिज। ल माथि के लेख्नु पऱ्यो, डेबिट क्रेडिट है, यो फर्मेट टक्क यसरी मिलाएर लेख्ने है, सिधै यो पार्टिकुलर रुपिज लेख्ने, ड्याङ ड्याङ एमाउन्ट हाल्ने गर्ने होइन, डेबिट र क्रेडिट यसरी छुट्याउनु है, डेबिट क्रेडिट लेख्ने माथि है। हो त्यही भएर इक्जाममा सकेसम्म यो धर्का छ नि, केले तान्दा राम्रो हुन्छ, पेन्सिलले तान्दा राम्रो हुन्छ। यो अब यतिमै सकियो भने यसलाई मेट्री मेट दिए भयो, फेरि तलकै लेख्यो फेरि बनायो है। त्यही भएर इक्जाममा पेनले भन्दा यो फर्मेट चाहिँ पेन्सिलले बनाउँदा राम्रो हुन्छ है, बिग्रेको खण्डमा मिलाउनु मिल्यो नि त होइन। हो अब पहिला यो नाफालाई के गर्नु पऱ्यो, यहाँ लैजानु पऱ्यो, जहिले पनि यही हो रुल्स है, माथिको नाफालाई पहिला तल ल्याउने, यता डेबिटमा छ यता केमा ल्याउनु पऱ्यो, क्रेडिटमा है, जहिले पनि उल्टो ठ्याके, यता डेबिटमा छ यता केमा ल्याउने, क्रेडिटमा। बाई ग्रस प्रफिट के भन्छ, बिडी भन्छ, ब्रड डाउन भन्छ, ब्रड डाउन भनेको तानेर ल्याइयो भनेको तल होइन, ब्रउ डाउन भनेको तानेर ल्याइयो तल भनेको है। कति त ल्याइयो त, 3,60,000 ल्याइयो। अब यसमा पनि खर्च सर्लक्कै घटाउनु पर्ने छ, बाँकी रहेको खर्च अब के छ, बाँकी रहेको खर्च लगाएर अब स्यालेरी छ है, अहिले भर्खर थाहा भयो हामीलाई के छ, टु स्यालेरी एन्ड वेजेस है। स्यालेरी भन्ने शब्द अगाडि आएको भएर हामीले यसलाई प्रफिट एन्ड लस एकाउन्टमा लेख्यौँ, वेजेस मात्रै भनेको भए कहाँ जान्थ्यो, माथि जान्थ्यो है।
वेजेस मात्रै भनेको भए कहाँ जान्थ्यो अरे माथि जान्थ्यो किनभने वेजेस भनेको के हो श्रमिकलाई दिने ज्याला हो श्रमिक कहाँ काम गर्छ त फ्याक्ट्रीभित्र काम गर्छ त्यही भएर वेजेस मात्रै भन्यो भने कहाँ जान्छ फ्याक्ट्री मानिन्छ त्यसलाई त्यही भएर माथि जान्छ है ठिक छ वेजेस मात्रै भने कहाँ जान्छ अरे माथि जान्छ है ल अब जहिले पनि यसको भ्यालु सिधै राख्नुभन्दा अगाडि यो यो रुल्सलाई सम्झिने क्या प्रिपेड स्यालेरी छ कि छैन प्रिपेड स्यालेरी छ भने के गर्नुपर्छ लेस गर्नुपर्ने हुन्छ आउटस्ट्यान्डिङ स्यालेरी छ भने एड गर्नुपर्ने हुन्छ एडिसनल इन्फर्मेसनमा हेर्ने आउटस्ट्यान्डिङ स्यालेरी प्रिपेड स्यालेरी छ कि छैन हेर त छैन रहेछ कन्फर्म भयो हो अब बल्ल के हेर्ने 20,000 ल भाइ सिधै नराख्ने है छ भने जोड घटाउ गर्ने के गर्नुपर्ने हो प्रिपेड छ भने के गर्नु पर्यो प्रिपेयर छ भने के गर्ने अरे लेस गर्ने प्रिपेयर छ भने के गर्ने एडिसनल इन्फर्मेसनमा प्रिपेयर एक्सपेन्सेस छ भने के गर्ने लेस गर्नु पऱ्यो आउटस्ट्यान्डिङ ड्यु पेबल एक्सपेन्सेस छ भने एड गर्नु पऱ्यो केसँग एड गर्ने त भन्दा जे प्रिपेयर छ त्यहीसँग लेस गर्ने जे आउटस्ट्यान्डिङ छ त्यसलाई जस्तै यता हेर्दै छ यहाँ स्यालेरी छ नि आउटस्ट्यान्डिङ स्यालेरी 10,000 भनेको भए हामीले यहाँ 20 + 10 गरेर कति राख्छौँ 30 राख्छौँ मानौँ प्रिपेड स्यालेरी 5,000 भनेको भए 20 - 5 गरेर कति राख्थ्यौँ 15 राख्थ्यौँ है हो त्यो चाहिँ नोटलाई याद गर्नु पऱ्यो राख्नुभन्दा अगाडि जहिले पनि याद गर्ने है अब यहाँ त दिएन तर दिन्छ है अब हेर त के छ त्यसपछि टिक लाउँदै जाने ओपनिङ स्टक गइसक्यो क्यारेज गइसक्यो स्यालेरी गयो मेसिनरी अब उता ब्यालेन्स सिट जान्छ इन्ट्रेस्ट रिसिभ ल रिसिभ भनेपछि के हो आम्दानी होइन आम्दानी कहाँ जाने भयो क्रेडिटमा बाई इन्ट्रेस्ट के अरे रिसिभ कति छ भ्यालु इन्ट्रेस्ट रिसिभ कति छ 15,000 है ल त्यसलाई पनि टिक लाग्यो पर्चेस त गइसक्यो प्रिपेड रेन्ट के हो एसेट्स हो एक ठाउँ मात्रै जाने भएको भएर ब्यालेन्स सिटमा जाने भयो ब्याड डेप्स खर्च हो लस हो होइन ब्याड डेप्स उठेन पैसा लस भयो ब्याड डेप्स कति छ ब्याड डेप्स 5,000 है त्यसपछि त्यो पनि गयो अब सेल्स सेल्स गइसक्यो क्लोजिङ स्टकलाई हामीले राखिसक्यौँ डिप्रिसिएसन तलपट्टि हेर त एडिसनलमा टु डिप्रिसिएसन भनेछ डिप्रिसिएसन भनेको मूल्यको ह्रास होइन सम्पत्तिमा आउने मूल्य ह्रास लस हो त्यही भएर डेबिटमा राख्नु पऱ्यो कसरी निकाल्ने हेर त पर्सेन्टमा दिएको हुन्छ त्यो डिप्रिसिएसन अन मेसिनरी 10% भन्यो मेसिनको 10% लाग्छ डिप्रिसिएसन भनेको छ होइन ओहो कति ढिलो आयो बाबु तिमी डिप्रिसिएसन अन मेसिनरी कति अरे 10% भनेपछि मेसिनरीहरू त माथि कति छ 2,00,000 हो त्यसकै 10% गर्नु पऱ्यो 2,00,000को 10% मूल्य चाहिँ घट्यो भन्न खोजेको भनेको 2,00,000को मेसिनरीमा 20,000 मूल्य चाहिँ अब घट्यो है भनेपछि अब कति मात्रै बाँकी रह्यो 1,80,000को मेसिन मात्रै बाँकी छ होइन ब्यालेन्स सिटमा त्यही गरिन्छ डिप्रिसिएसनलाई ब्यालेन्स सिटमा के भन्छ एसेट्सबाट लेस गरिन्छ भनेको मेसिनबाट लेस गरिन्छ है हो यसरी याद गर्नु यो लस हो लस भएको भएर हामीले डेबिट साइडमा राख्यो ठिक छ अब अर्को हेर अरू केही छ प्रिपेड रेन्ट वाज एक्सपायर्ड अरे दर प्रिपेड रेन्ट वाज एक्सपायर्ड भनेको के हो खर्च हो है याद गर्ने है लेखा त प्रिपेड अब यहीँनिर एउटा थपेँ है एउटा आइटम यसलाई मेट्दै भाइ यसलाई मेट्दै भाइ यो टिप्यो होला सायद ल हेर 5 नम्बर भाइ याद गर्दै गर है यो क्वेसनहरू दोहोरिन्छ के प्रिपेड एक्सपेन्सेस अब यहाँ त रेन्ट भन्यो कुनै पनि प्रिपेड एक्सपेन्सेस चाहिँ एक्सपायर्ड भन्यो भने के हो त्यो खर्च हो यो चाहिँ खर्च हो है यो चाहिँ के हो अरे खर्च हो कहाँ जाने भयो एक ठाउँमा पिएल एकाउन्टको डेबिट साइडमा जाने भयो एक ठाउँमा अनि अर्को चाहिँ ब्यालेन्स सिटमा चाहिँ प्रिपेयरबाट लेस गर्नु दुई ठाउँ जाने हो नि त हो अब यसलाई कन्सेप्चुअल बुझाउँछु है म के हो खास यो ल तल हेर त के भनेछ प्रिपेयर रेन्ट वाज एक्सपायर्ड 40,000 अरे हाम्रो माथि प्रिपेयर रेन्ट कति छ हेर त कति छ माथि हेर त 50,000 भनेको अहिलेको होइन पछिको रेन्ट अहिले तिरेको रहेछ
जस्तै उदाहरणको लागि मानौँ त्यो 50,000 हामीले यहाँको तिरेको मानौँ। अहिले कुन महिना चले हो? भदौ महिना चले हो। मानौँ मैले असोजको भाडा तिर्दिएँ, होइन अर्को वर्षको लागि भाडा तिर्दिएँ भने के हो त्यो? प्रिपेड रेन्ट हो। त्यो त खर्चको रूपमा राख्न मिलेन, तर एक्सपायर भयो, एक्सपायर भयो भन्नुको अर्थ मानौँ असोजको चाहिँ मैले भाडा तिरेको थिएँ, अहिले चाहिँ प्रिपेड भयो त्यो, असोज महिना अब लाग्यो, असोज महिना सकियो भने के भयो त्यो? प्रिपेड गरेको एक्सपायर, अब चाहिँ बल्ल के भयो त्यो? खर्च भयो है। त्यही भएर त्यसलाई खर्च हो पिएल एकाउन्टको डेबिटमा राख्नु पऱ्यो, अनि त्यसले प्रिपेडलाई घटाउने भयो। 50,000 मात्रै 40,000 एक्सपायर भएपछि अब कति बाँकी रह्यो? 10,000 मात्रै, भनेपछि त्यहाँबाट लेस गर्नु पऱ्यो, यो बुझ्ने है। भनेपछि यहाँनिर अब लेख्ने टु प्रिपेड रेन्ट एक्सपायर, कुनै पनि प्रिपेड एक्सपेन्सेस है। अब यहाँ प्रिपेड रेन्टको कुरा गरेँ, यहाँ प्रिपेड स्यालेरी एक्सपायर हुनसक्छ, प्रिपेड इन्सुरेन्स एक्सपायर हुनसक्छ, होइन कुनै पनि खर्च। त्यही भएर मैले यहाँ प्रिपेड रेन्ट मात्र लेखिनँ, के लेखेँ यहाँ? प्रिपेड एक्सपेन्सेस। एक्सपेन्सेस भनेको के हो? खर्च। खर्च भनेको के हो? खर्च भनेको के हो? जस्तै स्यालरी, ए त्यो निभाउ त के तर, स्यालरी, रेन्ट, अनि के अरे इन्सुरेन्स, यस्तो कुराहरू के हो? खर्च होइन। कति छ अरे प्रिपेड रेन्ट एक्सपायर चाहिँ? कति छ? 40,000 हो। ई सबै कुराहरू राखियो ल। अब केही केही बाँकी छ राख्न, हेर त त्यहाँ केही बाँक्न राख्न चाहिँ बाँकी छ, हेर छ छैन भनेपछि अब के गर्नु पऱ्यो? टु नेट प्रफिट। अब यसमा चाहिँ ग्रस प्रफिट गरिन्थ्यो, यसमा चाहिँ के गर्नु पऱ्यो? नेट प्रफिट क्यारी डाउन सिडी गर्नु पऱ्यो। अब कसरी गर्ने यो? होइन यसको पनि तरिका छ, सेम तरिका हो, क्रेडिटको टोटल गर्ने अनि यो सबै डेबिट घटाउँदै जाने। ल गर, 360,000 15,000 जति कति हुन्छ? 375,000 हो। यसमा सबै घटाउँदा कति आउँछ? 290,000 आउँछ कि? हेर हो, सबै खर्च घटाउने। 375,000 चाहिँ टोटल हाम्रो आम्दानी भयो, यसमा सबै खर्च 20,000 5,000 सब खर्च घटाऊ, बाँकी रहेको चाहिँ हाम्रो के हो? नाफा हो। अब यहाँनिर 375,000 लेखिदिए भयो, यहाँ चाहिँ टोटल चाहिँ ब्यालेन्स नपुगेको चाहिँ यहाँ यहाँ राख्नु पऱ्यो है। ल कोही क्यालकुलेटर ल्याएन आज? ए भोलि सम्झ है, मोबाइलबाट गरे हुन्छ, गरौँ है। आयो कति आउँछ? 290,000। ल ठिकै छ, अब गर्नु परेन है, यो साह्रै हुन्छ है। ल यसरी गरिन्छ है, ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्ट, बुझ्यो? बुझ्यो कि नाइ? बुझ्यो है। ल हो, यो याद गर्ने अति महत्त्वपूर्ण, धेरै जसो 90% क्वेसनमा यही कुराहरू दोहोरिएको हुन्छ है। अब अर्को हिसाब हेरौँ एउटा, ल कति भेट है, ठिक छ, अर्को हिसाब हेरौँ ल एउटा, ल पल्टाउ त अर्को हिसाब। यो भिडियो छ बाबु, भिडियो हेर है तिमीले, तिमी ग्रुपमा छौ कि छैनौ? अँ त्यो साथीलाई मेसेज गर है ग्रुपमा। ल यहाँ चाहिँ एउटा चाहिँ क्वेसन रहेछ, मिठो क्वेसन रहेछ है, यो क्वेसन के है? क्वेसन नम्बर 11 हेर त, हो यो क्वेसन चाहिँ अलिकति गाह्रो क्वेसन, प्लस यहाँ धेरै कुराहरू समेटिन्छ है। ल क्वेसन नम्बर 11 सरस्वती पढ त ल सबैले, क्वेसन नम्बर 11 यसमा चाहिँ स्यालरी ड्यू फर 2 मन्थ भनेर दिएको छ, क्वेसन नम्बर 11 है, क्वेसन नम्बर 11 हेर त, देख्यो क्वेसन नम्बर 11, तिमीहरूको नयाँ हो भने अस्मितामा चाहिँ क्वेसन नम्बर 11 हो, स्यालरी ड्यू फर 2 मन्थ हो त्यो, क्वेसन नम्बर 15 तिमीहरूको चाहिँ, स्यालरी ड्यू फर 2 मन्थ भनेको छ त्यहाँ एडिसनलमा। डेप्टर्स भनेको त एसेट्स हो नि बाबु, डेप्टर्स भनेको पैसा लिनुपर्ने, ब्याड डेट भनेको चाहिँ पैसा उठेन है। ल सबैले हेऱ्यो क्वेसन, भेट्यो सबले? तिमीले भेट्यो नानु, पछाडिको नानुले भेट्यो क्वेसन? हो ल
ल लेख क्वेशन माथि ट्रेडिङ एकाउन्ट फर द इयर इन्डेड भनेर लेख पहिला फर्मेट बनाइहाल त फर्मेट बनाइहाल ट्रेडिङ एकाउन्ट फर द इयर इन्डेड डट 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 पार्टिकुलर्स रुपिज पार्टिकुलर्स रुपिज अलि यो गाह्रो क्वेसन है यसले धेरै कुराहरू समेट्छ है ठिक छ हो ल अब हेर द फलोइङ इज द ट्रायल ब्यालेन्स अफ अ कम्पनी ल हामीलाई ट्रायल ब्यालेन्स दियो एउटा टेबल दिएको छ होइन कम्पनीको डाटा दिएको छ ल हेर त डेबिटमा के दिएको छ मेसिनरी मेसिनरी कहाँ जान्छ ब्यालेन्स सिटमा जान्छ करेन्ट एसेट्स होइन फिक्स एसेट्स हो मेसिनरी है ल हेर एउटा एउटा भन्दै जान्छु है म मेसिनरी कहाँ जान्छ अरे एसेट्स हो ब्यालेन्स सिटमा जान्छ ओपनिङ स्टक कहाँ जान्छ यही ट्रेडिङ एकाउन्टमा जाने भयो पर्चेस कहाँ जान्छ यहीँ जाने भयो डेप्टर्स के हो अहिले आइदिएको थियो करेन्ट एसेट्स हो है करेन्ट एसेट्स भन्छ ब्यालेन्स सिटमा जान्छ अनि वेजेस कहाँ जाने भयो यी वेजेस भनेको त्यो फ्याक्ट्रीभित्र लाग्ने होइन कामदारहरूको ज्याला भयो त्यहाँ जान्छ कस्टम ड्युटी के हो भन्सार शुल्क किन्दाखेरि लाग्ने पर्चेस गर्दाखेरि त्यो पनि त्यहीँ जाने भयो स्यालेरी कहाँ जाने भयो यता जाने भयो रेन्ट कहाँ जाने भयो यहाँ जाने भयो क्यास भनेको के हो एसेट्स हो होइन ब्यालेन्स सिटमा जाने भयो फर्निचर पनि के हो फर्निचर के हो एसेट्स हो है कहाँ जाने भयो ब्यालेन्स सिटमा जाने भयो इन्भेस्टमेन्ट के हो एसेट्स हो इन्भेस्टमेन्ट पनि कहाँ जाने भयो ब्यालेन्स सिटमा जान्छ अनि एक्सपेन्सेस भनेको छ जनरल एक्सपेन्सेस यी साधारण खर्च भनेको यही हो यहीँ जान्छ साधारण खर्चहरू पनि सेयर क्यापिटल भनेको के हो क्यापिटल भनेको के हो ब्यालेन्स सिटमा जाने कुरा हो लाइबिलिटी र क्यापिटल एउटै हो होइन त्यही साइडमा जान्छ क्यापिटल भनेको पुँजी लाइबिलिटी भनेको दायित्व एकै ठाउँमा जान्छ है लाइबिलिटी र क्यापिटल छ सेल्स भनेको कहाँ जान्छ है यहाँ जान्छ फर्मेट अनुसार हाम्रो थाहा छ तिमीहरूलाई डिस्काउन्ट अब डिस्काउन्ट भनेको के खर्च पनि हुनसक्छ आम्दानी पनि हुनसक्छ क्रेडिटमा देसी आम्दानी हो खर्च हो आम्दानी हो डेबिटमा दिएको भए खर्च मैले हिजो भनेको थिएँ डेबिट भनेको के हो खर्च हो क्रेडिट भनेको के हो आम्दानी भनेपछि क्रेडिटमा डिस्काउन्ट दिएपछि डिस्काउन्ट पाएको रहेछ भन्ने बुझ्नु पऱ्यो आम्दानी भयो अब डिबेन्चर के हो डिबेन्चर लोन हो लोन कहाँ जान्छ लाइबिलिटीमा जान्छ होइन क्रेडिटर्स नि के हो पैसा तिर्नुपर्ने हो क्रेडिटर्स भनेको त्यो पनि लाइबिलिटीमा जाने भयो प्रफिट एन्ड लस एप्रोप्रिएसन भनेको नाफा नोक्सान पहिलाको वर्षको नाफा हो त्यो लेखाएँ त्यहीँ लेख त्यही फर्मेटमै लेख्दा हुन्छ पहिलाको वर्षको नाफा हो त्यो के अरे पहिलाको वर्षको नाफा भनेर लेखा त्यहाँ पहिलाको वर्षको नाफासँग हाम्रो अहिले यहाँकै सम्बन्ध हुन्छ त हुँदैन है हामीलाई त कहिलेको निकाल्नुपर्ने छ नाफा अहिलेको निकाल्नुपर्ने छ क्यापिटल रिजर्भ भनेको नि पहिलाको वर्ष छुट्टाको पैसा हो है क्यापिटल रिजर्भ भनेको नि के हो अरे पहिलाको वर्ष छुट्टाको पैसा 2020 छुट्टाको पैसा पहिलाको वर्ष छुट्टा राखेको पैसा अहिलेसम्म हामी यति छ भन्नु खोज्यो है हामीलाई नयाँ निकाल्नुपर्ने छ नि त इग्नोर त्यो पनि कहाँ जान्छ रिजर्भमा जान्छ त्यो पछि हामी भोलि पर्छौँ ल ट्रेडिङ एकाउन्ट लेख त हजुर 10 महिनाको माथि दिएको रहेछ 2 महिनाको निकाल्नु है म सिकाउँछु त्यही सिकाउँछु अँ त नि म गरिदिन्छु ढुक्क हो न सँगसँगै गर्ने ट्रेडिङ एकाउन्ट गरिसक्यो ल ट्रेडिङ एकाउन्ट गरिहाल झ्याप्प तिमीहरूले म पिएल एकाउन्ट गरिदिन्छु ट्रेडिङ एकाउन्ट सायद सक्छौ होला तिमीहरूले है भनेपछि म प्रोफिट एन्ड लस एकाउन्ट गरिदिन्छु है सर गरिदिइहालौँ त्यही पनि है कति आउँछ सर गरिहाल ल छिटो छिटो सजिलो छ क्या गाह्रो छैन अलिकति थोरै यसमा आइडिया चाहिँ लाउनुपर्छ है ल ओपनिङ स्टक कति छ हेर त ओपनिङ स्टक कति छ 20,000 पर्चेज कति छ 3,00,000 त्यसपछि यसमा एक दुईवटा कुराहरू थपिएछ है के थपियो क्यारेज छ कि छैन क्यारेज सायद छैन होला यसमा के छ क्यारेजको सट्टामा कस्टम ड्युटीहरू छ कस्टम ड्युटी भनेको भन्सार शुल्क है यो किन्दाखेरि लाग्ने भएको भएर हामीले यहाँ राखेको फ्याक्ट्रीसम्मको खर्च त हेरिराख्नु पऱ्यो नि त त्यही भएर है अनि अर्को टु वेजेस वेजेस भनेको ज्याला ज्याला भनेको नि फ्याक्ट्रीभित्रको कामदारलाई दिने कुरा हो स्यालेरी चाहिँ अफिसको स्टाफलाई दिन्छ भने वेजेस चाहिँ कसलाई दिन्छ
फैक्ट्री को काम दारा दिन्छ त्यही भएर फैक्ट्री खर्च भित्रै पर्यो है टू अनि ग्रस प्रॉफिट ल कति छ भन त मलाई कस्टम ड्युटी 20000 टिक लाउँदै जाने है अनि वेजर कति छ 20000 करि पेन्सिलले टिक लाउने पेनले चाहिँ नगर्ने फेरि मेटेर घरमा गएर फेरि प्र्याक्टिस गर्नुपर्छ नि त है त्यही भएर बुकलाई चाहिँ पेन्सिलले मात्रै टिक लाउने बानी गर्नुपर्छ है 689,000 सेल्स क्लोजिङ स्टक चाहिँ 60,000 ल यो टोटल कति आउँछ 749,000 अब यो सबैमा यो खर्चहरू घटाएपछि कति आउँछ 379,000 है हो यसरी यो बन्ने भयो दुइटै टोटल कति भयो 749 टोटल भयो ल अब बनाऊ प्रॉफिट एंड लॉस अकाउंट फर द इयर एंडिंग त्यहाँ 2080 कति देखा होला त्यो डेट लेख्दा हुन्छ है फर द इयर एंडेड कति देखा त्यहाँ डेट 31 डिसेम्बर 2080 यसै डेट दिएको हुन्छ क्या डेट दिएछ भने डेट लेख्नु देखेन भने नलेख्ने देखा होला नि किन देखेन माथि देखा त प्याल ब्यालेन्सको तल हेर न के लेखेछ 31 डिसेम्बर 2020 भनेर देखेन हिसाब त त्यही रहेछ फेरि होइन ठिकै छ देखेन भने नलेख्ने है यसमा दिए रहेछ हाम्रोमा मेरोमा चाहिँ दिए रहेछ तिमीहरूको पनि देखेन देखेन भने नलेख्ने है मेरोमा दिए रहेछ यहाँ हिसाब त त्यही हो नि क्लोजिङ स्टक 60,000 छ नि होइन सबै ठिक छ नि 20,000 300,000 यसो अरू त ठिक छ ल मेरोमा दिएछ तिमीहरूको पनि दिएको छैन भने चाहिँ नलेख यसो गर डट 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 अनि यसलाई के गर्ने डट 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 गर्ने दिएछ भने लेख है ल ल प्रफिट एन्ड लस एकाउन्ट बनाऊ त बनाऊ बनाऊ फास्ट प्रॉफिट एंड लॉस अकाउंट को फॉर्मेट बनाऊ ल भाई एक्सपेन्सेस भनेको के रहेछ स्यालेरी रेन्ट इन्सुरेन्स रहेछ यसलाई मेरो दिएँ है अर्को घटना एउटा नोट थप्नु पर्ने छ अब सिक्स लगभग 10 जति नोट यस्तो छ सही भाइ यतिसम्म ठिक छ नि कि ठिक छैन ठिक छ यतिसम्म बुझ्यो नि है कहाँसम्मको खर्च राखेर हामीले फ्याक्ट्रीसम्मको भन्छ के रहेछ सबैमा याद गरेँ ओपनिङ स्टक पर्चेज क्यारिएज कस्टम ड्युटी वेजेस फ्याक्ट्री ओभरहेड फ्याक्ट्री एक्सपेन्सेस होइन फ्रेट एन्ड पर्चेज सबै कुराहरू भयो है ठिक छ नि अब वेजेस ड्यू भएको भए ऊ त्यो ड्यू भएको भए यहाँ वेजेसमा जोड्नु पर्थ्यो होला प्रिपेयर वेजेस भएको भए के हुन्छ के गर्नु पर्थ्यो वेजेसमा घटाउनु पर्थ्यो होला त्यो नोटलाई पनि याद गरिराख्नु पऱ्यो यो क्वेसनमा त छैन अर्को क्वेसनमा यस्तो हुन सक्छ है त्यही भएर यो एडिसनल इन्फर्मेसन कुराहरू पनि यसो हेरिरहनु पर्छ क्या यता वेजेस राख्नुभन्दा अगाडि वेजेसको सम्बन्धी केही कुरा छैन तल हेर्ने है त्यसरी गर्नु यसमा त छैन तर भयो भने त्यो अनुसार गर्न जान्नु पऱ्यो है अब हेर अब प्रफिट एन्ड लस एकाउन्टमा हेर त सुरुमा के गरिन्छ अरे यो प्रफिटलाई यतापट्टि ल्याउनु पऱ्यो यताको डेबिट प्रफिटलाई के गर्नु पऱ्यो यता क्रेडिटमा ल्याउनु पऱ्यो बाई ग्रस प्रफिट के लेख्नु पऱ्यो ब्रट डाउन बिडी कति छ अरे 379,000 अब सरस्वती खर्चहरू राख्दैछौँ है के छ हेर त डेबिटदेखि हेर्दैछौँ मेसिनरी के हो रे मेसिनरी ब्यालेन्स सिटमा जान्छ एसेट्स हो ओपनिङ स्टक गइसक्यो एक ठाउँमा जाने हो पर्चेस के भयो गइसक्यो डेप्टर्स के हो एसेट्स हो ब्यालेन्स सिटमा जाने भयो अनि त्यसपछि वेजेस माथि गइसक्यो कस्टम ड्युटी पनि माथि गइसक्यो अब स्यालेरी राख्नु पऱ्यो होइन भन्छ के गर्नु पऱ्यो टु स्यालेरी राख्नु पऱ्यो अब स्यालेरी राख्नुभन्दा अगाडि तलपट्टि एडिसनलमा हेर्ने ड्यू स्यु केही छ कि छैन सिधै राख्न त मिलेन ड्यु फर टु मन्थ भनेछ तलपट्टि हेर त आइआइआईमा के भन्छ स्यालेरी ड्यु फर टु मन्थ अरे भनेको दुई महिनाको स्यालेरी बाँकी छ अरे
एक वर्षमा कति महिना हुन्छ? बाह्र महिना. भनेपछि कति महिनाको स्यालेरी तिरिसकेछ? दस महिनाको तिरिसकेर चाहिँ दुई महिनाको चाहिँ बाँकी छ. भनेपछि माथि स्यालेरी 40,000 रहेछ नि, यो कति महिनाको रहेछ? दस महिनाको रहेछ. किनभने हामीले फाइनल एकाउन्ट कति वर्षको बनाउँछौँ? एक वर्षको बनाउँछौँ, याद गर्ने है. कति वर्ष गरे? एक वर्ष. वर्षको अन्तिममा बनाउने भन्नु मैले भन्थेँ नि, वर्षभरि कति कारोबार भयो त्यसको बनाउने के. भनेपछि स्यालेरी 40,000 दियो रे, दुई महिनाको बाँकी छ भनेपछि दुई महिनाको जुन हामीलाई निकाल्नु पर्ने कसरी त भन्दाखेरि चाहिँ उही मैले भन्थेँ नि, दसवटा पेनको 240 रुपियाँ पर्छ, एउटा पेनको कति पर्छ पहिला निकाल्ने, अनि कतिवटाको जान्छ त्यतिवटा निकाल्ने भन्ने जाँ गरेर स्यालेरी अब नोटमा गर्नु पऱ्यो है. नोटमा तलपट्टि स्यालेरी फर वान मन्थ, एक महिनाको स्यालेरी निकाल्ने पहिला. 40,000 स्यालेरी कति महिनाको हो? कति महिनाको हेऱ्यो यो 40,000 स्यालेरी? दस महिनाको हो नि त, दुई महिनाको बाँकी छ भनेपछि त माथि स्यालेरी भन्दा तिरेको कुरा चाहिँ के हो? दस महिनाको रहेछ नि त. माथि दिएको छ नि जुन स्यालेरी मात्रै भनेको, त्यो तिर्नु पर्ने पनि होइन, तिरिसकेको भन्न खोजेको है. स्यालेरी भन्छ रेन्ट मात्रै भन्यो भने के हो? रेन्ट तिरिसक्यो. स्यालेरी मात्रै भन्नुपर्छ के हो? स्यालेरी तिर्यो. तर ड्यू स्यालेरी भन्यो भने स्यालेरी तिर्नु पर्ने, पेएबल स्यालेरी भन्यो भने तिर्नु पर्ने स्यालेरी है, आउटस्ट्यान्डिङ स्यालेरी भन्यो भने तिर्नुपर्ने स्यालेरी हो. त्यो शब्दले छुटाउनु पऱ्यो है. स्यालेरी मात्रै भन्नुपर्छ तिरिसके रहेछ भने 40,000 तिरिसके रहेछ होइन. दुई महिनाको तिर्न बाँकी छ भने कति महिनाको तिरिसके रहेछ? दस महिनाको तिरिसके रहेछ भने एक महिनाको कति रहेछ तिर्नुपर्ने? 4,000 भन्छ. अब स्यालेरी फर दुई महिनाको चाहिँ कति हुन्छ? 2×4,000 भन्छ. कति भयो? 8,000 भन्छ. 8,000 चाहिँ दिन बाँकी रहेछ है. यहाँ चाहिँ स्यालेरी यति रुपियाँ दिनुपर्ने छ भनेन, दुई महिनाको स्यालेरी दिनुपर्ने छ मात्रै भन्यो. भनेपछि पहिला एक महिनाको स्यालेरी थाहा पाउनु पऱ्यो. कसरी थाहा पाउने? माथि स्यालेरी दिएको छ 40,000, अब दुई महिनाको तिरे छैन भनेपछि कति महिनाको तिरे रहेछ? दस महिनाको तिरे रहेछ. भनेपछि 40,000 कति महिनाको तिरे रहेछ? दस महिनाको तिरे रहेछ. भनेपछि 40,000 दसले भाग गऱ्यो भने कति भयो? एक महिनाको 4,000 रहेछ. दुई महिनाको कति दिनुभयो? 4×8 यदि तिन महिना भनेको भए फेरि त्यहाँ 9 भाग गर्नु पर्थ्यो होला होइन, फरक आउँथ्यो. चार महिनाको तिर्न बाँकी छ भनेको भए त्यहाँ 8 भाग गर्नु पर्थ्यो होला, 4 × 8 12×4 होइन, यसरी है. जस्तै यही क्वेसनमा मानौँ, स्यालेरी ड्यू फर 4 मन्थ भनेको भए यहाँ कतिले भाग गर्नु पर्थ्यो? यो 40,000 कतिले कति महिनाको तिरेको रहेछ? 8 महिनाको तिरेको रहेछ भन्ने बुझिन्थ्यो. किन? 8×4 कति हुन्छ? 12. एक वर्षमा कति महिना हुन्छ? 12 महिना हुन्छ. माथि दिएको जुन स्यालेरी छ त्यो चाहिँ के हो त? तिरिसकेको स्यालेरी हो है, याद गर्ने. स्यालेरी मात्रै भन्यो भने के हो त्यसको अर्थ? तिरिसक्यो. रेन्ट मात्रै भन्नुपर्छ के हो? त्यो तिरिसक्यो. इन्सुरेन्स मात्रै भन्नुपर्छ के हो? त्यो इन्सुरेन्स तिरिसक्यो, खर्च भइसक्यो. त्यो तिर्नुपर्ने पनि होइन, प्रिपेयर गरेको पछिको तिरेको पनि होइन, अहिलेकै तिरिसक्यो भन्न खोजेको थियो है. ल 8,000 भनेपछि ल स्यालेरी कति रहेछ? 40,000 खर्च भइसक्यो. तिर्नुपर्ने चाहिँ कति छ? एड ड्यू स्यालेरी. तिर्नुपर्ने चाहिँ कति अरे? 8,000. भनेपछि टोटल चाहिँ कति खर्च हुने भयो स्यालेरी? 48,000 खर्च हुने भयो. कुरा बुझ्यो कि नै हो? यो यो च्याप्टर यहाँको सबभन्दा कन्फ्युज कुरा यही हो है, यसरी बुझ्नु. ल अब स्यालेरी भयो, अब स्यालेरी पछि हेर त के छ? रेन्ट छ. रेन्टको पनि हेर तल केही छ कि छैन? ड्यु अथवा प्रिपेड केही छैन कि छैन? रहेछ है. ल प्रिपेड आयो भने के गर्ने? एक्सपेन्सेसबाट लेस, अनि ड्यु आयो भने के गर्ने? एक्सपेन्सेसमा एड. जस्तै यो ड्युलाई के गर्यो हामीले? एड गरियो. भनेपछि प्रिपेडलाई चाहिँ के गर्नुपर्ने रहेछ? लेस गर्नुपर्ने रहेछ है. टु रेन्ट, रेन्ट कति छ हेर त पहिला? रेन्टको भ्यालु कति छ? हो 50,000 रेन्ट तिरियो रे. तर यहाँमध्ये कति चाहिँ अहिलेको लागि नै पछिको लागि तिरेको रहेछ त? 8,000 चाहिँ पछिको लागि तिरेको रहेछ. प्रिपेड रेन्ट भनेको पछिको लागि तिरेको होइन, प्रिपेड रेन्ट. त्यही भएर त्यो पछिको लागि तिरेको अहिले खर्चको रूपमा घटाउनु पाइन्छ? पाइँदैन. त्यही भएर घटाउनु पऱ्यो, लेस गर्नु पऱ्यो. अहिलेको लागि भनेको 42,000 मात्रै वास्तवमा खर्च हो. यतापट्टि लेख्नु पऱ्यो यसरी, नभए अहिले यसमा कहिले काहीँ हामीले यो लेख्न बिर्स्यौँ भने ब्राकेटमा गरिदिनु पनि मिल्छ है. यसलाई ब्राकेटमा 50,000 - 8,000 गरेर यसरी गरिदिनु पनि मिल्छ. यसमा पनि ब्राकेटमा 40,000 + 8,000 गरिदिनु पनि मिल्छ. कहिले काहीँ छुट्छ नि त लेख्न, अनि पछि देख्यो ए ड्यु स्यालेरी तल रहेछ भनेपछि यो छुट्टै यसरी ड्यु स्यालेरी लेख्ने ठाउँ त हुँदैन. त्यहाँ त यस्तो अवस्थामा के गर्नु मिल्यो? यहीँ ब्राकेटमा चाहिँ 40,000 + 8,000 गरेर यसरी गरिदिनु मिल्छ, छुटेको खण्डमा है. ल हेर,
रेन्ट पनि सकियो। अब हेर त त्यसपछि रेन्ट पछि के छ क्याश छ, क्याश के भयो एसेट्स हो, फर्निचर के हो एसेट्स हो, इन्भेस्टमेन्ट पनि के हो एसेट्स हो। अब यहाँनिर इन्भेस्टमेन्टको अगाडि के छ पर्सेन्टेज दिएको छ है। हो यहाँनिर यो नोट एउटा लेख, के नोट लेख भने यो एडिसनल इन्फर्मेसन नोट चाहिँ होइन अर्कै है छुट्टै लेख यसलाई इफ पर्सेन्टेज इज गिभन, यदि पर्सेन्टेज दिएको छ बिफोर इन्भेस्टमेन्ट एन्ड डिभेन्चर। यो हिसाब अलिक गाह्रो हिसाब हो है, यसलाई राम्रोसँग बुझ्ने। इफ पर्सेन्टेज इज गिभन बिफोर इन्भेस्टमेन्ट एन्ड डिभेन्चर इट इज इन्ट्रेस्ट। यो चाहिँ के हो रे पर्सेन्टेज जुन देखाएँ नि त्यो के हो रे ब्याज हो, खासमा के हो रे ब्याज। ब्याज त जहिले पनि पर्सेन्टमा दिइन्छ होइन। अनि हेर इन्भेस्टमेन्टको अगाडि दिएको पर्सेन्ट के हो, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट हो, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट भनेको के हो नेपालीमा के भन्छ इन्भेस्टमेन्टलाई, लगानी भन्छ, के भन्छ अरे लगानी। लगानी भनेको आफूले गरेको चिज हो होइन। लगानीको ब्याज आउँछ कि जान्छ, आफूले लगानी गर्यो भने पैसा ब्याजको पैसा आउँछ कि जान्छ, आउँछ। भनेपछि के हो यो इन्कम हो, इन्कम भनेपछि के केमा राख्नु पऱ्यो क्रेडिटमा राख्नु पऱ्यो हेर है। अब हेर इन्ट्रेस्ट अन डिभेन्चर, डिभेन्चर भनेको के हो रे लोन हो, डिभेन्चर भनेको अ काइन्ड अफ लोन हो, एक प्रकारको लोन हो। ऋणमा ब्याज तिर्नुपर्छ कि हामीले ब्याज पाइन्छ, ऋण लियो भने ब्याज पाइन्छ कि तिर्नुपर्छ, हामीले ऋण लियौँ भने ब्याज हामीले पाउँछौँ पाइन्छ के गर्नुपर्छ अल्छा ऋण लिएको लिएन ऋण हुन त के लिएको थियो लिएको होइन लिएन लिएछ साथीहरूसँग यसो ऋण लियो होला नि ब्याज दिन्छ त्यो तलामा भनेर लियो लियो होला नि है। ऋण लियो भने ब्याज तिर्नुपर्छ, लगानी गऱ्यो भने ब्याज पाइन्छ, त्यो याद गर्ने। अहिलेसम्म लेखेन भने भविष्यमा लिएउला होइन, तर पनि कन्सेप्ट बुझ्ने। ऋण लोन भनेको चाहिँ हामी किनभने कम्पनीको आधारमा हेर्छौँ, हामी को अरे कम्पनी हो, कम्पनीको डाटा हेर्दैछौँ। कम्पनीले इन्भेस्टमेन्ट भनेपछि के रहेछ, कम्पनीले लगानी गरेको रहेछ, त्यहाँबाट कम्पनीले के पाउँछ ब्याज पाउँछ। कम्पनीको लोन भनेपछि के रहेछ, कम्पनीले लोन लिए रहेछ भनेपछि त्यसको लागि ब्याज के गर्नु पऱ्यो तिर्नु पऱ्यो। भनेपछि के हो इन्ट्रेस्ट अन डिभेन्चर अथवा इन्ट्रेस्ट अन लोन पनि हुनसक्छ होइन, लोन डिभेन्चर एउटै हो, एक प्रकारको ऋणै हो यो पनि। यो चाहिँ के हो खर्च हो, के हो रे खर्च हो, भनेपछि के गर्नु पऱ्यो डेबिट गर्नु पऱ्यो। अति नै महत्त्वपूर्ण है यो ल, इट सुड बी क्यालकुलेटेड लेख, इट सुड बी क्यालकुलेट, यसलाई क्यालकुलेट गरिनुपर्छ है, क्यालकुलेट गर्नुपर्छ। इन्ट्रेस्ट भनेर नदिए पनि पर्सेन्ट दियो भने क्यालकुलेट गर्नुपर्छ। क्यास फ्लोहरूमा चाहिँ नगरे पनि हुन्थ्यो, किनभने वर्षको अन्तिम मा चाहिँ जसरी नै तिरिन्छ। अब क्यास फ्लो त कहिलेको हो कहिलेको थाहा छैन, वर्षको अन्तिमको बनाएको त होइन नि त क्यास फ्लो त, यो चाहिँ कहिलेको बनाउँदैछ हामीले हेर्दा वर्षको अन्तिमको बनाउँदैछौँ। वर्षको अन्तिममा जहिले पनि ब्याङ्कले ब्याज माग्छ, हामीले पनि लगानी गरेको ठाउँमा ब्याज माग्छ हो कि न हो। भनेपछि इन्भेस्टमेन्ट त एसेट्स हो, इन्भेस्टमेन्टको अगाडि दिएको पर्सेन्ट के रहेछ इन्ट्रेस्ट रहेछ ब्याज रहेछ होइन। भनेपछि इन्भेस्टमेन्टको अगाडि दिएको पर्सेन्ट चाहिँ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट हो, यो चाहिँ के हो आम्दानी हो कि खर्च हो अरे आम्दानी हो। लगानीमा चाहिँ ब्याज आउँछ त्यही भएर आम्दानी हुन्छ। कति छ पर्सेन्ट हेर्दा 7% देखाएन हो ल, यहाँ के लेख्नु पऱ्यो बाई के लेख्नु पऱ्यो इन्ट्रेस्ट अन के लेख्नु पऱ्यो इन्भेस्टमेन्ट। कति देछ हेर त पर्सेन्टेज कति देख 7% भने होइन। अब के को बेसमा निकाल्ने त, इन्भेस्टमेन्टको पर्सेन्ट दिएको छ त्यही भएर इन्भेस्टमेन्टकै बेसमा निकाल्नु पऱ्यो। इन्भेस्टमेन्टको चाहिँ 80,000 छ, भनेपछि 80,000 7% गरेर यसरी ब्राकेटमा लेख्ने, अनि कति आउँछ हेर त 5,600 हो, 5,600 यसरी राख है। डिभेन्चरको पनि सायद छ होला अगाडि, त्यसको पालो आउँछ, पहिला हामी हेर्दै सरस्वती सिरियल वाइज हेर्दैछौँ है। त्यसपछि के छ इन्भेस्टमेन्ट पछि जनरल एक्सपेन्सेस छ, एक्सपेन्सेस भने चाहिँ खर्च राख्नै पऱ्यो होइन। टु जनरल, जनरल भनेको साधारण, अनि एक्सपेन्सेस भनेको खर्च, साधारण खर्च जस्तै
मार्कर सार्कर किन्नु पऱ्यो, कागजहरू किन्नु पऱ्यो, पेन्सिल कटरहरू किन्नु पऱ्यो, होइन नर्मल खर्च क्या, टोइलेटको जस्तै हुन्छ नि, क्लिनरहरू किन्नु पऱ्यो, साबुन किन्नु पऱ्यो, यता यस्तो सामान्य खर्च होइन, कति रहेछ? 9,000। 9,000 त्यो पनि सक्यो। अब यतापट्टि हेर, क्रेडिट साइडमा हेर, क्रेडिट साइड भनेको के हो? आम्दानीको साइड हो अथवा लाइबिलिटीको साइड हो। सेयर क्यापिटल भनेको के हो? ब्यालेन्स सिटमा जाने कुरा हो। क्यापिटलमा, क्यापिटल भन्ने टाइटलै छ सेयर ब्यालेन्स सिटभित्र, भोलि हामी पढ्छौँ, त्यहाँ जान्छ। सेल्स गइसक्यो। डिस्काउन्ट भनेको के हो? खर्च पनि हुनसक्छ, आम्दानी पनि हुनसक्छ, तर क्रेडिटमा देसी के हो? क्रेडिटमा दिएपछि आम्दानी, डेबिटमा दिएको भए त फेरि के हुन्थ्यो? खर्च हुन्थ्यो। भने चाहिँ क्रेडिटमा दिएको छ, क्रेडिटमै राख्नु पऱ्यो बाई डिस्काउन्ट भनेर। डिस्काउन्ट रिसिप्ट भनेको भए पनि क्रेडिटमै पर्थ्यो, डिस्काउन्ट पेड भनेको भए फेरि के हुन्थ्यो? खर्च हुन्थ्यो, डेबिटमा राख्नु है। तर यहाँ क्रेडिट साइडमै दिएछ, त्यही भएर झुक्किनु परेन। कति छ? 30,000। ल अब हेर, डिस्काउन्ट पनि भ्याइयो। ऊ हेर, ए डिभेन्चर, डिभेन्चर भनेको लोन, लोनको अगाडि पनि केही दियो, पर्सेन्ट दियो, भनेपछि लोनमा ब्याज के गर्नुपर्छ? तिर्नुपर्छ, भनेपछि के लेख्नु पर्यो? त्यो पनि खर्च हो, इन्ट्रेस्ट अन डिभेन्चर भनेर लेख्नु पऱ्यो। कति छ अरे पर्सेन्ट? 8% रहेछ, भनेपछि डिभेन्चरको पर्सेन्ट चाहिँ डिभेन्चरकै बेसमा निकाल्नु पऱ्यो। डिभेन्चर 1,00,000 छ, यसको 8% चाहिँ ब्याज लाग्दो रहेछ, भनेपछि 8,000 रुपियाँ ब्याज लाग्दो रहेछ। यो चाहिँ तिर्नु पऱ्यो कम्पनीले, आफूले गरेको लगानीमा चाहिँ ब्याज पायो, ऋणमा चाहिँ ब्याज तिर्यो है। ल हेर, कस्तो झुकाउनु छ है, ठिक छ? अब एक दुईवटा आइटम छ, अब छैन है धेरै। अब हेर, त्यो पनि भयो। क्रेडिटर्स के हो? लाइबिलिटी हो, करेन्ट लाइबिलिटी हो है। क्रेडिटर्स के हो? लाइबिलिटी अहिले पनि ल्याइदिएको थिएँ। क्रेडिटर्स भनेको करेन्ट लाइबिलिटी हो, ब्यालेन्स सिटमा पर्छ, भोलि पनि हामी पढ्छौँ। प्रफिट एन्ड लस एप्रोप्रिएसन के हो? पहिलाको वर्षको नाफा है, त्यहाँ लेख है, पहिलाको वर्षको नाफा, कहिलेको नाफा अरे? पहिलाको वर्षको नाफा। क्यापिटल रिजर्भ नि पहिलाको वर्ष छुट्याएको रिजर्भ हो है। यो अब खर्च पनि होइन, आम्दानी पनि होइन, त्यो पहिलाको वर्षको छुट्याएको पैसा हो, त्यही भएर यसलाई आम्दानी खर्चमा राख्नु परेन है। यसको छुट्टै राख्ने ठाउँ छ, एक ठाउँ त जान्छ नि, कहाँ जान्छ? भोलि हामी पढ्छौँ है। ल त्यो भयो। अब क्लोजिङ स्टक हेरेर त गइसक्यो, प्रिपेड रेन्ट पनि हामीले एक ठाउँमा राखिसक्यो, अर्को ठाउँ त अब ऊ अर्को ठाउँ कहाँ हो? प्रिपेड ब्यालेन्स सिट भयो, ब्यालेन्स सिट बनाउनु पऱ्यो राख्ने हो, नत्र बनाउनु पर्दैन, यहाँ चाहिँ राख्नु परेन। स्यालेरी ड्यू एक ठाउँ राखिसक्यो, दुई ठाउँ जाने हो नि त, इयर ड्यू स्यालेरी ब्यालेन्स सिटमा राख्ने, अर्को ब्यालेन्स सिट बनाउनु पर्दैन, त्यही भएर परेन। अब के छ? डिप्रिसिएसन पनि रहेछ होइन, डिप्रिसिएसन पनि दुई ठाउँ जान्छ इयर, एउटा प्रफिट एन्ड लस एकाउन्टको डेबिट भन्छ, हामीले यही बनाउँदैछौँ, अर्को ब्यालेन्स सिटमा एसेट्सबाट घट्छ, भनेपछि प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा राख्नु पऱ्यो। टू डिप्रिसिएसन, डिप्रिसिएसन भनेको के हो? मूल्य ह्रास, मूल्य ह्रास भनेको मूल्य घटेको है। टू डिप्रिसिएसन भनेको मूल्य घट्यो, घाटा भयो, लस भयो। मैले 2,50,000 बाइक किनेको थिएँ, त्यसको मूल्य अलिकति भयो अरे 2,00,000 भयो, 50,000 घट्यो, त्यो के भयो? लस भयो। लसलाई पनि राख्नु पऱ्यो होइन, किनभने बिजनेसकै लागि युज भएको भएर त घटेको नि त होइन, त्यही भएर बिजनेसकै खर्चमा राख्नु। ब्यालेन्स सिट पनि घटाउनु पऱ्यो, दुई ठाउँमा जाने भयो क्या। एडिसनल इन्फर्मेसनको आइटम छ नि, कति ठाउँ जान्छ अरे? दुई ठाउँ है। पहिला पहिला चारवटै बनाउनु पर्थ्यो, त्यही भएर थाहा हुन्थ्यो ठ्याक्कै दुई ठाउँ गएको, अहिले तिमीहरूलाई दुइटा मात्रै बनाउनु सोध्छ कि, तर पनि कन्सेप्ट चाहिँ बुझ्नुपर्छ दुई ठाउँ जान्छ भनेर है। मानव यही दिएर चाहिँ हामीलाई सिधै चाहिँ प्रफिट एन्ड लस र ब्यालेन्स सिट बना भन्नु पनि त सक्थ्यो, अथवा ट्रेडिङ एकाउन्ट र ब्यालेन्स सिट बना भन्नु सक्थ्यो होइन, के गर्न सक्थ्यो सायद होइन, हो कि हेर्नु त, कन्सेप्ट त बुझ्नु पऱ्यो नि त। 15 नम्बरको क्वेसनमा आएको भए चाहिँ त्यसरी हुन्थ्यो, अथवा 8 नम्बरको क्वेसनमा आएको भए त्यसरी हुन्थ्यो, अब आजकल चाहिँ त्यसरी आउँदैन है, त्यही भएर अहिले 5 नम्बरको आउनु भएर दुइटा मात्रै आउँछ। ल हेर त, डिप्रिसिएसन कति छ हेर त? 10% अरे। केमा? मेसिनरी कि केमा? फर्निचरमा भनेपछि मेसिनरीमा भने हेर। ल हेर है, फर्निचर भन्यो भने फर्निचरकै पर्सेन्ट गर्नुपर्छ, मेसिनरी भन्यो भने मेसिनरीकै पर्सेन्ट गर्नुपर्छ। माथि मेसिनरी कति छ हेर त? 4,00,000 छ। फर्निचर भनेको भए फर्निचरको गर्नु पर्थ्यो है, जेको डिप्रिसिएसन भने त्यसकै गर्नु पऱ्यो। तर 10% भन्यो भने चाहिँ 4,00,000को 10% कति भयो? 40,000 हो। ल अब यो सब घटाएर चाहिँ यो सबै जोड्दा कति आउँछ? यो सबै जोड्दा कति आउँछ? ल नेट प्रफिट निकाला, यो चाहिँ तिमीहरूको काम है। यहाँ चाहिँ के गर्नु पऱ्यो? 2 नेट प्रफिट सिडी गर्नु पऱ्यो, यहाँ चाहिँ ब्यालेन्सिङ फिगर राख्नु पऱ्यो। कति आउँछ?
67,600. ओ 414,600 हो यसरी गर्न पर्यो है हो यसरी गरेपछि हुन्छ है ल यति भएपछि तिमीहरूलाई लगभग लगभग यो ट्रेडिङ एकाउन्ट प्रफिट एन्ड लस एकाउन्टको लगभग लगभग कन्सेप्ट यति नै हो है यो धेरै भएको चिज हो यति धेरै छ यो चिज है यत्रो पनि अझै पाँच नम्बरमा सोध्दैन यो पाँच नम्बरमा सोध्नेहाले क्वेसन पनि होइन यो आठ नम्बरमा सोध्नेहाले क्वेसन हो तर तिमीहरूलाई अझै सर्टकट आउँछ दुई तिनवटा कुरा मात्रै दिएको हुन्छ है यसरी बुझ्ने ल भोलि हामी ब्यालेन्स सिट र प्रफिट एन्ड लस एप्लिकेसन एकाउन्ट पढ्छौँ।